아주 뭐 야 이제 오다케리 말라이 사치네요 샘바이 야 이제 바시고 바이루 아니 먼저만 야 미로 카카 세바스틴 브라단 लाई धेरै धेरै धन्यवाद दिनु चाहन्छु यस्तो वरिष्ठ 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 गेस्टहरू यहाँ हाम्रो डक्टर यन्जन हार्टको सर्जरी गरेर पिस मेकर लगाइकन पनि हिँड्दै त्यहाँबाट यहाँसम्म आयो हर्कबहादुर सर मेरो भाइ जसले चाहिँ उहाँसँग साइडमा अलिकति बसेर हामी भरतले जुन चाहिँ हकी स्टेडियम ए हकी ट्रेनिङ इन्स्टिट्युट खोलिरहेछ हाम्रो यहाँ आचार्य दाजु दाजु इच्छेवासीकै हुन् अनि उहाँहरूले सबै एक एकजना सबास्टिन अङ्कलको म कुरै गर्नु चाहदिनँ सबैलाई थाहा छ कालिम्पोङमा भने पनि डक्टर यन्जनको पनि कुरा गर्नु चाहदिनँ सबैलाई थाहा छ उहाँहरू अनि उहाँहरूले बोल्यो जति बोल्यो मैले त्यहाँबाट पोइन्ट्सहरू उहाँले भन्दै थियो लेख्नु भनेर मैले मेरो आजकल त पेनमा लेखिँदैन मोबाइलको नोट्समा लेखिरहेछु कतिवटा पोइन्ट्स त्यो पोइन्ट्स मध्ये डक्टर जिएस यन्जनको एउटा चाहिँ टेक अवे पोइन्ट घरमा लगेर आज इन्भाइरोमेन्ट डेमा होइन किताब होइन पढ्नु लाइब्रेरी बसाउनु पक्कै हो नि म पनि आज जे छु मैले कतिवटा किताब पढ्नु सकेँ इङ्ग्लिसमै होस् अनि त्यो सोद्धा सोद्धा दुई तिनवटा किताबहरू हाउ टु विन फ्रेन्ड्स इन्फ्लुएन्स पिपल मान्छेहरूलाई कसरी इन्फ्लुएन्स गर्नु सक्छ मान्छेहरूलाई कसरी बुझाउनु सक्छ कसरी साथी बनाउनु सक्छ हाउ टु विन फ्रेन्ड्स एन्ड इन्फ्लुएन्स पिपल भन्ने डेल कार्नेगीको मेरो छोराछोरीहरू सबैलाई मैले पढाएँ पढ्नु भनेर कम्पलसरी मेरो फ्यामिलीमा तर अब इङ्ग्लिसमा छ अङ्ग्रेजीमा छ हाम्रो कतिजना नेपालीको मिडियम चाहनेहरूको लागि त्यो एक्सेस छैन ल्याङ्ग्वेजले गर्दा त्यस कारण यस्तो किताबहरू छ धेरै छ अहिले एउटा मात्रै भनेको रिच ड्याड पोर ड्याड भन्ने छ जो मेरो लागि अनि मेरो बिजनेस गर्ने मेरो छोराहरूको लागि एउटा बाइबल हो कसरी बिजनेस गर्ने भनेर रिच ड्याड पोर ड्याड तर त्यो पनि अङ्ग्रेजीमा त्यस कारण हर्क सरलाई साइडमा यन्जन सरले कुरा गर्दा गर्दा हर्क सरसँग गर्दाखेरि हामीले यो किताबहरू कतिवटा छ यस्तो किताबहरू कसरी चाहिँ हामीले नेपालीमा ट्रान्सलेट गर्नु सकेर यो गाउँ गाउँमा बाँड्नु जुन चाहिँ मैले ज्ञान पाएँ जुन चाहिँ पढेर तर आजको दिनमा त्यो अङ्ग्रेजीमा छ नेपाली ट्रान्सलेट गरेर कसरी चाहिँ बाँड्नु सक्छ भन्दाखेरि हर्क सरले कतिवटा किताबहरू प्रिन्ट गरेको पर कपी 100 रुपियाँ पर्छ भन्दै थियो अनि मुख्य चाहिँ 30 वर्ष छ भने 30 वर्ष पुरानो हो भने त्यसको कपिराइट पनि लाग्दैन 30 वर्ष पुरानो छ भने त्यसको रोयल्टी फ्री हुन्छ सो डङ्की डङ प्रिन्ट गर्नु सक्छ अनि त्यो बाँड्नु सक्छ यहाँ बस्दो बस्दै के सुने मैले अनि मेरो टिम डान्सिङबाट आउनु भएको हो भाषण यो सबै तर ज्ञान पोखिँदैछ यहाँ हामीले भन्छौँ नि अस्ति पनि भनेको मदन तामाङको विषयमा अति दामी थियो यस्तो थियो निडर थियो यो थियो तर जिउँदो हुँदाखेरि को पनि थिएन आज उहाँको शालिक छ क्यापिटलमा र त्यहाँ गएर मदन तामाङलाई सोध्यो भने के उहाँकोबाट ज्ञान लिनु आजको दिन सक्दैन सो यहाँ जो जो व्यक्तिहरू हुनुहुन्थ्यो आज आई एम हम्बल्ड कम्प्लिटली कि हामी एउटा सानो सङ्गठन एडवर्ड्स फाउन्डेसन हामीले तपाईँलाई निम्ताउँदाखेरि तपाईँहरूले यस्तो कष्ट गर्नु आई एम ट्रुली हम्बल्ड अनि ज्यादा टाइम पनि लिन चाहदिनँ अनि मञ्चको भन्दा भन्दा पनि हाम्रो पार्टीको यहाँ सभासदहरू छ कतिले चिन्दैन पनि चिनाउने मेरो काम हो यहाँ जतिजना छ सभासद छ यहाँ एकजना इलेक्टेड गोपाल यहाँ परियार छ इलेक्टेड एउटा म्युनिसिपालिटी कमिसनर हो
यहाँ प्रतिम जो छ बालाबासमा बनाउने म होइन, यहाँ श्रेया त मलाई धेरै दिँदैछ, म होइन, यो सबै गर्ने त्यो सिमेन्ट र रड र अलिकति साथ दिने उसको महत्व छैन, त्यो जहाँसुकैबाट पाउँछ, पैसा छ भने किने पनि सक्छ, तर दिन रात यो सभासद प्रतिम दिन रात अनि ऊ सँगसँगै त्यहाँ जिग्मी छ, मोटा जिग्मी भन्थ्यो, आजले त त्यति मोटा छैन होइन, तर पनि त्यो भाइ रुबेन अनि प्रतिम इतिहास एउटा सबै यो जुन चाहिँ इच्छेवासी जस्तोले गुहार माग्यो यहाँ ब्रिज बनाउनु पर्छ भन्यो अनि उहाँहरूले सबै एक हुँदाखेरि यहाँ प्रतिम सभासद आज चिफ लेबरर हो, चिफ लेबरर बैदार पनि होइन लेबरर, टाइम टाइममा खाना पकाइरहेको हुन्छ सभासद चप्पलमै खाली खुट्टा, यो खाले लिडरसिप हो। यहाँ जितेन छ, जितेन र म कहिले चिनेको, जितेन पनि सभासद हो टिचर हो, कहिले चिनेको जितेनलाई, जब उहाँको गाउँमा फाइभ स्टार होटेल खोल्ने भइरहेको थियो अनि बाटोहरू भित्र यसरी इच्छे जस्तै ल्याएको थियो, त्यति बेला जितेनलाई चिनेको, जितेन उहाँको गाउँको लागि उठेको थियो अनि त्यो गाउँको लागि उठ्दाखेरि त्यति बेला हामी एकअर्कालाई चिनेर उहाँ आज सक्षम भएर त्यो ठुल्ठुलो इन्डस्ट्रीलाई गाउँलाई हेर्नुपर्छ पहिला भन्दाखेरि उहाँ एउटा अगाडि आएर नेतृत्व गरेर आजको दिनमा जो त्यो फाइभ स्टार होटेल भन्नुहुँदै थियो उहाँ आज जितेन र गाउँ बिना उनीहरूले के गर्नु सक्दैन। त्यस्तै यहाँ रुबेन छ, सभासद हो, तर रुबेनले रुबेन कहाँ छ, रुबेन माथि खाना, ऊ एउटा सोसियल अर्गनाइजेसन 10,000 टोइलेट ग्लेन फाउन्डेसन यति ज्यादा सोसियल वर्क गर्ने नेतृत्वहरू छ, के पाउँछ भने यहाँ पोलिटिक्स गरेको छैन, सबै छोडेर यहाँ आइरहेछ। यहाँ रोबर्ट मसँग काम गरेको 35 साल भयो, हामीले जे जे सोसियल वर्क गर्थ्यो मिरिकमा पहिलो रोबर्ट त्यहाँ पुगिरहेको हुने, कार्निभल गरेर दार्जिलिङको इतिहासको राम्रो राम्रो चिज रोबर्टै अगाडि पुग्थ्यो, सोसियल वर्क आफ्नो गाउँ समाजको प्रेसिडेन्ट भएर त्यो समाजलाई टोटल चेन्ज गर्यो, सिस्टममा लायो। त्यस्तै यहाँ गोपाल छ जो चाहिँ म्युनिसिपालिटीमा जित्नु अगाडि नै फोहोर मैला कचेडा जब कोभिडको टाइममा डरसरी थियो उहाँ आफूले नै गएर दार्जिलिङ सहर सफा गर्थ्यो, त्यो गाडीको खर्च मैले दिएर त्यो भयङ्कर मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। त्यो गाडीको खर्च मैले दिएर त्यो भयङ्कर म होइन नि, डेडिकेसन अनि इच्छेवासीलाई त्यही भन्नु चाहन्छु, जस्तै जितेनले त्यो ठुलो एउटा शक्ति यहाँ तपाईँहरूको त्यहाँ जुन चाहिँ अतिक्रमण हुँदैछ ऊ के पनि होइन, उहाँ जुन चाहिँ जितेनले सामना गर्नु पर्यो, जितेन उहाँहरूको साथीले कति केस खायो 10 करोड कि कति करोडको केस खायो, हाइकोर्टमा डटेर बस्यो, म अगाडि थिएन म पछाडि, इच्छेवासीलाई त्यही भन्छु, तपाईँहरूको इच्छा जुन चाहिँ छ, यहाँ हर्कसरले भन्नुभयो नि एउटा के लेखकले एउटा ढुङ्गा पनि यसरी निकाल्नु त्यसकोमा त्यो प्रकृतिमा के छ, तर यहाँ जुन चाहिँ हुँदैछ तपाईँहरू अगाडि आउनुहोस्, हामी छौँ तन मन धन, मैले त्यो दिन पनि भने यो इस्युको लागि आफ्नो घर तल खोलाले लाँदैछ, यो उहाँले गर्दाखेरि होइन तर उहाँको जुन चाहिँ टेन्डरले गर्दा यो अझै खन्नु त हामीले अझै आउँछ भनेर हामीले त गुहार पो मागेको त नमस्ते गरेको। तपाईँहरू अगाडि उठ्नु भयो भने म ब्याक जान्दिनँ, भोटको मतलब छैन, मलाई थाहा छ यहाँ तपाईँहरू सबैले कति एउटा पार्टीहरूलाई गर्नुभयो, इट्स ओके, यो छैन यो भोट तुर्यो, अब तपाईँहरूले कोबाटमा के माग्नु छैन अब कति सालको लागि, तर तपाईँहरू उठ्नु भएन भने नो मोर फियर, डरबाट मुक्त हुनु, तन मन धन कट जानु पर्यो कि
एनजिटी जानु पर्यो कि जहाँ जानु पर्यो हामी जान्छौँ, तर तपाईँहरूको सोच विचार, यहाँ भाइले भन्दै थियो एकजना अस्ति आउँदाखेरि, दा हामी जस्तो छ इच्छे हो रेली जस्तो छ त्यस्तै, बरु यहाँ गाडी नआओस् हिँड्दै छौँ हामी, बरु यहाँ एउटा ट्रक पनि नआउनु सकोस्, बाटो पनि नआओस्, जस्तो छ त्यस्तै राख्नु, हामीलाई मद्दत गर्नुहोस् न, पक्का हो तपाईँहरूको इच्छामा त्यो छ भने तन मन धन, यति नै भन्दै भोक लागिरहेको छ हाम्रो एस्टिम गेस्टहरूलाई, त झन् कति भोक लागिरहेछ। अनि म धन्यवाद दिन्छु हाम्रो टिम जो दार्जिलिङबाट आयो, कालिम्पोङबाट हो, श्याम भाइदेखि लिएर टासी भाइदेखि लिएर सबैको नाम भन्नु, अनि विशेष इच्छेवासीले आफ्नो यो ठाउँ, यो इच्छे सानो भयो भने पनि, आफ्नो घर सानो भयो भने पनि एउटा सुरक्षा गर्नु तपाईँहरूको कोसिसमा, तपाईँहरूसँग सधैँ हामी सामेल हुन्छ। यहाँ जतिजना वरिष्ठ नेतृत्व तपाईँहरूकोबाट हामी सिक्नुपर्छ। आज एकछिन बस्दाखेरि मैले हर्कबहादुर सरको कहिले सुनेको थिएन टिभीतिर, कहाँ आज लाइभ सुने, के सिकेँ मैले नोट गरिरहेको छु, यहाँ योन्जन सरकोबाट के सिकेँ, सबास्टिन अङ्कलबाट म त सिक्दै आएको, सबास्टिन अङ्कललाई कालिम्पोङले कति महत्त्व दिन्छ दिँदैन, तर हामी दार्जिलिङ पारी दार्जिलिङ भेगले चाहिँ हामीले चाहिँ लोभ लागिरहेको छ सबास्टिन प्रधानसँग, कति आउनुहोस् न सर अङ्कल आउनुहोस् न भनिरहेछ, तर पक्का नै उहाँहरू हाम्रो विभूतिहरू हो, अनि विभूतिहरू जब समाज सास छ त्यति बेलसम्म चाहिँ हामीले उहाँहरूलाई त्यो स्तर चाहिँ हामीले दिने चाहिँ हामीले एउटा प्रथा चाहिँ बनाउनु पर्छ। यति नै भन्दै ह्याप्पी इन्भाइरोमेन्ट डे इच्छेवासीको लागि हामी सधैँ साथमा छौँ, धन्यवाद। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।